डॉक्टर इन्द्र बहादुर राई को 2 करोड़ को जार जिसको आज शनिवार दार्जिलिंग में पोस्टर रिलीज भयो। दार्जिलिंग प्रेस गिल कार्यालय में पोस्टर रिलीज भएको चलचित्र जार आगामी नोवेम्बर महीना में दार्जिलिंग सिक्किम संगे विभिन्न देशहरू में एक साथ रिलीज होने भएको छ। फुर्बा छिरिंग लामा को निर्देशन में तैयार भइरहेको यो चलचित्र को 97% शूटिंग सिक्किम का विभिन्न स्थानहरूमा भएको छ भने रहल बंगाल को गाजलडोबा में भएको स्वयं चलचित्र निर्देशक फुर्बाले बताएका छन्। लगभग 2 घंटा को यह चलचित्र पूरा गर्नको लागि 2 वर्ष जति को समय लगे लामाले बताएका छन्। नमस्कार सबैजनालाई, हामी यहाँ हामी विशेष गरी अब जार मुभी को हामीले हिजो टिजर रिलीज गर्यौं है, अनि त्यसरी नै आज हामी हाम्रो फेरीटेल पिक्चर्स को टोली सबैजना त आउनु पाएन, तर यहाँबाट हाम्रो इपी है नीरज राई है, यहाँ हाम्रो VFX प्रड्युसर एन्ड प्लस तपाईँको प्रडक्सन डिजाइनमा पनि हेड गर्नु नुरसाङ भुटिया हुन्छ, यहाँबाट लाइन प्रड्युसिङ गरेर पेमा रिन्जिङ लेप्चा छ, अनि हामीले त्यही सन्दर्भमा आज हामीले यहाँ जुन प्रकारले फिल्म बनाइरहेछौँ हामीले प्रिपेयर गरिरहेको छौँ, हामी पब्लिकमा पुग्न चाहन्छौँ है। अब हुन त अहिले कोभिडहरू पनि भइरहेछ, बट एट द सेम टाइम हामीले प्रमोसन नै भनौँ न है, प्रमोसन गर्दै गएको छौँ र त्यही कारणले हामीले हिजो रिलिज गर्यो टिजर। बेसिकली अब यो त अब इन्द्रबहादुर राई सरको कथामा आधारित छ जार, जुन अब एउटा लघु कथा छ, अनि कसलाई चाहिँ मन पर्दैन है उहाँको कथाहरू, अनि विशेष गरी यो कथामा त झन् एकदमै मलाई पढ्ने बित्तिकै मन परेको र बेला बेलामा आउँदै फर्किँदै, तर अब सजिलो पनि छैन कारण यो हाम्रो हिस्ट्री पनि छ यसमा है, इतिहासदेखिको लिएर अनि प्लस यसमा टेक्निकली भनौँ भने यसमा एनिमल पनि हुन्छ, टाइगर पनि हुन्छ, सो त्यसले गर्दाखेरि एउटा फिल्म मेकरलाई धेरै कुरो सोच्नुपर्छ है यो कुरो, अनि अन्तमा हामी फेरि सायद अब भाग्यकै कुरा गरौँ है, मिल्दै गयो सबै कुरो जुड्दै गयो र त्यसरी नै अब आज चाहिँ हामी यो स्टेजमा आइपुगेका छौँ। अहिले सिनेमा त हामी सबै मन पराउँछौँ नै, अब देखि पनि रहेछ गरिरहेछ सबैले आफ्नो ठाउँमा होइन, आफ्नो प्रयासले अब बनाइरहेछ, हामी पनि त्यसमै छौँ, हामीलाई पनि धेरै वर्ष लाग्यो, तर एउटा चाहना हुन्छ कि यो सिनेमा चाहिँ अब यस्तो प्रकारले बनाऊ भन्ने, हतपत हामीले यस्तो खालको मुभी बनाउनु पाइँदैन कारण सबै कमर्सियल नै भनेर जान्छ हाम्रो, सो तर यसमा चाहिँ अब हामीलाई जुन प्रकारले सपोर्ट आएको छ है, त्यसमा चाहिँ हामीले खोजेको जस्तै कथा बनाउनु पायौँ, अब भन्नाले अब के सन्देश भन्नु चाहिँ अब त्यही वर्ल्ड प्लेटफर्ममा अब फेस्टिभल्स भनौँ, अब यो हाम्रो लोकली सीमित मात्र नभएर है, देशमा मात्र सीमित इन्डिया नेपालमा मात्र नभएर सम्पूर्ण अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले हाम्रो कथा प्रस्तुत गर्नु इच्छा भएको कारणले, र कथा पनि धेरै मिठो छ अनि यसमा हाम्रो कुराहरू अब देखाएको छ, अब हाम्रो इतिहास देखाएको छ, अनि यो विशेष गरी यो कथाको इन्ट्रेस्ट पनि किन छ भने त्यो त्यस समयमा आधारित छ जब भारत अथवा नेपालको पनि भूभाग अहिलेको थिएन, त्यति बेला त्यस्तो कुनै छुटिएको थिएन र त्यस बेला फेरि अब हामीहरूको अब हामी पल्टन भन्छौँ है, अब आर्मीको लाइफ भन्छ, त्यो हिस्ट्री पनि देखाएको छ क्या। फेरि यसमा अर्को कुरो के छ भन्दा यसमा अब हामी एउटा पेट्रियकल सोसाइटी पनि छ है, अब त्यसमा अब फेरि एउटा भ्यू पनि छ, अब जुन हाम्रो अब कलाकार गीताञ्जली थापा हुन्छ होइन, ठुलीको रोल गर्नुभएको छ, सो त्यो पर्सपेक्टिभ पनि हामीले देखाउँदैछ यहाँ। विशेष गरी हाम्रो कलाकारहरूमा चाहिँ स्वागत मल्ल हुनुहुन्छ, यता अनुप विक्रम शाही, अनि गीताञ्जली थापा छ, अनि त्यस्तै लगायत हामीले धेरै कलाकारहरू चाहिँ अब दुवै सिक्किम र दार्जिलिङबाट हामीले खेला गर्छौँ है, अनि उहाँको पनि एकदमै प्रमिनेन्ट रोल्सहरू छ, सो हामीले सुटिङ चाहिँ म्याक्सिमम् अलमोस्ट 97% भनौँ न सिक्किममा हामीले खिचेको छौँ, र यो तासिनथाङ भन्ने ठाउँमा र कतिवटा अझै कतिवटा ठाउँहरू छ त्यहाँ कथाले मागेको अनुसार हामी त्यहाँ गएर खिच्यौँ, र अन्तमा यता बङ्गालमा चाहिँ यता गाजलडुबामा हामीले सुट गरेको छौँ। यो जुन कथामा हामीले रिसर्च गर्दै गयौँ, जाँदा चाहिँ जुन प्रकारको हामीलाई घरहरू खोजेको थियौँ क्या, त्यो चाहिँ त्यहीँ पाएँ हामीले दार्जिलिङमा पनि खोजेकै हो। कथामा अब 3 घर छ मुख्य रूपले, अनि त्यो 3 घर फेरि अलग अलग पनि हुनु भएन, छेउछेउमा पनि हुनु पऱ्यो, फेरि एउटा चाहिँ अलगमा हुनु पऱ्यो, सो हामीले सेटसम्म बिल्ड गर्नु पऱ्यो,
डिरेक्सन चाहिँ अब मैले नै गरेको छु. प्री प्रडक्सनमा सालौँ लाग्यो बनाउनुमा. अन्त त्यसमा भन्दा पनि बढी अब फेरि अब मान्छे हामीलाई बेस्ट अफ द बेस्ट नै चाहियो. सो सबैलाई अब हामीले जोडाउँदा धेरै कुरोहरू छ है. त्यो गर्दाखेरि चाहिँ अब डेढ दुई साल चाहिँ लाग्यो तपाईँलाई प्रिपेरेसनमा. जहाँ चाहिँ विशेष गरी अब एउटा कसैको स्वास्नीलाई है इलोप गर्ने लोग्नेलाई चाहिँ अब लानेलाई चाहिँ अब जार भनिन्छ है. अनि त्यही सन्दर्भमै हाम्रो यो भएकै घटना भनेर पनि इन्द्र बहादुर राई सरले लेख्नु भएको छ कथा. हाम्रो यो फिल्म त अलमोस्ट लगभग नोभेम्बर फर्स्ट विकहरूभित्रमा त हामी सकिन्छ प्रडक्सन. एन्ड देन हामीले चाहिँ फेस्टिभल्सहरूमा फेस्टिभल राउन्ड अब इट्स फेस्टिभल रिलिज मोडलमै हामीले बनाएको हो. सो हामीले त्यहाँ प्रस्तुत गर्नेछौँ र त्यसपछि कोभिडको सिचुएसन पनि हेरेर हामीले जनता खुसी लाग्छ है. थिएटरमा जुन मजा आउँछ त्यो कहीँ आउँदैन है. यो चाहिँ वर्ल्ड वाइड एकैचोटि गर्ने हामीले सोचिरहेछ. त्यस्तो गर्ने होइन, अब त हामीले चाहिँ एकैतालमा सबै ठाउँमा वर्ल्ड वाइड रिलिज नै गर्ने भनेर सोचेको छौँ. बजेट त अहिले पनि थपिँदै नै जाँदैछ है. भन्दा पनि 2 करोड जतिको चाहिँ हजुर यसमा लगानी भएको छ. हजुर म कस्तो प्रकारले भन्छु भने डेफिनेटली यसले एउटा छाप त छुट्छ होला है. जुन प्रकारको सिनेमेटिक ल्याङ्ग्वेज गर्छ हामीले, जुन प्रकारले अब यसमा अब भनौँ अब मान्छेले एउटा जुन लुक र फिलको कुरा आउँछ, सिनेमेटिक ल्याङ्ग्वेजको कुरा आउँछ. हामीले यसमा जस्तै मास्टर प्राइम लेन्स भन्छ है, अब हामीले एरी क्यामेराहरू युज गऱ्यौँ र अब त्यो कुक लेन्सहरू भन्छ, त्यसको सार्पनेस धेरै हुन्छ क्या. त्यसले एकदमै हेर्नुमा पनि एकदमै एउटा आउँछ. तर पनि हामीले यो फिल्ममा पिरियड भएको कारणले चाहिँ हामीले उहिलेको त्यो कालजाइज लेन्स लगाउने अब निर्णय लियौँ. त्यसले एक प्रकारको लुक आउँछ. अब यो चाहिँ एउटा सानो कुरा भनेको हामीले कसरी सोचेको छौँ. त्यसरी नै अब फिल्ममा बाघ छ. बाघ फेरि अब अलिकति अब पचेन भने राम्रो मजा आएन होइन, राम्रै आउनु पऱ्यो होइन, त्यही स्ट्यान्डर्डको आउनु पऱ्यो. हामीले त्यसमा पनि ध्यान दिएको छ. अन्त कथामा पनि अब हामीले जुन प्रकारले प्रस्तुत गरिरहेछ, कमर्सियलमा मान्छेले भन्छ गीत हुनैपर्छ, हामीले पनि हालेको छ गीत, तर अब आफ्नै प्रकारले कथालाई अगाडि बढाउने प्रकारले चाहिँ हामीले हालेको छौँ. सो अब डेफिनेटली एउटा छाप त छोड्छ है. अनि मलाई आशा छ कि अब यसले बाहिर पनि धेरै राम्रो गर्छ.